कुरा भनेको अब मैले जुन उद्देश्य लिएर गएकी थिएँ होइन, मैले भनेको चाहिँ भोइसलेस पिपल भोइस र अनि वुमन इम्पावरमेन्ट भनेर कुराहरू लिएर गएको थिएँ मैले, त्यो कुरालाई नै मैले टपमा पुगेर चाहिँ यो भनेको चाहिँ साइनिङ लाइट भन्छ होइन, नेम अफ द गर्ल भनेर भनिरहेको हुन्छ, यो चाहिँ अरेबियन वुडबाट हो, नामहरू सबै क्रिएट भइसक्यो तर पनि हामीले चाहिँ अहिले युट्युबमा हामी आएका छैनौँ होइन, बिस्तारै चाहिँ अब कन्टिन्यू रूपमा मिडियामै लाग्छौँ। भाषाको समस्यामा धेरैजना हाम्रो भाइ बहिनीहरू चाहिँ एकदमै हो हाम्रो भाषा मिसिन्छ गाह्रो होला भन्ने कुराहरू आइरहेको हुन्छ, कसैलाई चाहिँ अब पढ्नुपर्छ अगाडि आउनुपर्छ र कुनै महिलाहरूले के गर्न चाहिरहेको छ भने चाहिँ म एनी टाइम सपोर्ट गर्छु होइन। दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ शिखर टिभीमा र कार्यक्रम शिखर टक लिएर म काव्य आइसकेकी छु र आज भने हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, फर्स्ट फिमेल शेर्पा जर्नलिस्ट डोमा शेर्पा हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गरौँ। डोमाजी हजुरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। ओके, सो स्टार्टिङबाट सुरु गर्न चाहे होइन, फर्स्ट फिमेल शेर्पा जर्नलिस्ट भनेर हामी सबैले हजुरलाई चिनेका छौँ है, यो टाइटलले धेरैजनाले हजुरलाई चिन्दाखेरि चाहिँ कतिको गर्व फिल हुन्छ हजुरलाई? गर्वै लाग्छ, म चाहिँ अब फर्स्ट शेर्पा फिमेल जर्नलिस्ट एट द समिटर हुँ होइन, यो शब्द सुन्दाखेरि चाहिँ एकदमै प्राउड पनि फिल हुन्छ र अरूले भनिरहँदाखेरि चाहिँ अझ जिम्मेवारी थपे जस्तो फिल पनि हुन्छ। सो माउन्ट एभरेस्ट होइन, हामीलाई सुन्दाखेरि नै गर्व लाग्छ होइन, त्यहाँ आफ्नो फर्स्ट पाइला त्यहाँ टुप्पोमा टेक्दाखेरि चाहिँ होइन, तपाईँले फर्स्ट कुरा चाहिँ के सोच्नुभयो, फर्स्ट कुरा दिमागमा चाहिँ के आयो हजुरको? फर्स्ट कुरा भनेको अब मैले जुन उद्देश्य लिएर गएकी थिएँ होइन, मैले भनेको चाहिँ भोइसलेस पिपल भोइस र अनि वुमन इम्पावरमेन्ट भनेर कुराहरू लिएर गएको थिएँ मैले, त्यही कुरालाई नै मैले टपमा पुगेर चाहिँ क्याच गरेँ होइन, टपमा पुग्दाखेरि मेरो दिमागमा त्यही कुराहरू नै खेलिरहेको थियो होइन, त्यो नै हो जस अब टपमा पुग्दाखेरि अब एभरेस्टको टप भनेको जो कहिले सबमिट गर्न सक्दैन होइन, त्यहाँ भनेको चाहिँ अब फिजिकली मेन्टली र फाइनेन्सियली हामी एकदमै स्ट्रङ हुनुपर्ने हुन्छ होइन, धेरैको ड्रिम हुन्छ एभरेस्ट सबमिट गर्ने, तर पनि त्यो टुप्पोमा पुग्दाखेरि चाहिँ हामी एउटा छुट्टै दुनियाँमा, हामी नौलो दुनियाँमा छौँ जस्तो फिल हुन्छ। सो 22 मई 2018 हजुरले माउन्ट एभरेस्ट माथि चढ्नुभयो होइन, त्योभन्दा अगाडि जुन त्यो जर्नी थियो त्योभन्दा अगाडिको प्र्याक्टिसहरू हुन्छ होइन, बेसबाट स्टार्ट गर्नुभएको थियो, त्यो जर्नीलाई चाहिँ कसरी एक्सप्लेन गर्न चाहनुहुन्छ? त्यो भनेको चाहिँ अब जुनै काम गर्दाखेरि पनि हामीले एउटा सानैबाट सुरुवात गर्दै जानुपर्ने स्थिति आउँछ नि त होइन, लाइक हाम्रो पनि त्यही थियो, अब एभरेस्ट जान्छु भनेर प्लानिङ गरिरहँदाखेरि चाहिँ हामी बालाजुको वाल क्लाइम्बिङमा जान्थेँ होइन, त्यसपछि गएर बालाजुमै रहेको हामी रक क्लाइम्बिङमा गएँ, जब ओलम्पिक सबमिट गरिसकेपछि चाहिँ मैले अब चाहिँ म एभरेस्टको लागि तयारी छु मलाई, किनकि त्यहाँ पिक जाँदाखेरि चाहिँ अब मेरो हेल्थ कन्डिसन पनि एकदम राम्रो थियो होइन, सबै कुराले चाहिँ मलाई सपोर्ट गरेकोले गर्दाखेरि चाहिँ म एभरेस्टको लागि तयारी गर्छु भनेर चाहिँ तयारी गरेर गएकी थिएँ, त्यो नै हो अब प्रिपरेसनको भनेको, मैले 1 year प्रिपरेसन गरेर चाहिँ गएकी थिएँ, खास गरी लाग्नु त धेरै समय लाग्छ तर म एउटा हिमालयन रिजनमा भएकोले र एज एउटा ट्रेकिङ पनि गरिरहने होइन धेरै ट्राभलहरू गरिरहने भएकोले चाहिँ मलाई त्यो सहजै भयो भनौँ। सो हजुरको मेन एम चाहिँ जुन अब त्यहाँको शेर्पाहरू हुनुहुन्छ उहाँलाई अब क्लाइम्बर्सहरूको सबैभन्दा ठुलो सपोर्टर नै शेर्पाहरू हुनुहुन्छ अनि भारी बोक्ने दाईहरू हुनुहुन्छ होइन, उहाँलाई चाहिँ मान्छेले चिन्दैन तर क्लाइम्बर्सहरूलाई चिनिरहेको हुन्छ होइन, सो उहाँलाई उहाँहरूलाई अगाडि ल्याउने हजुरको मेन एम थियो होइन, अब त्यो टाइमदेखि अहिलेसम्म चाहिँ कतिको कन्ट्रिब्युसन गर्नुभयो र कतिको सक्सेसफुल पनि हुनुभयो त्यो फिल्डमा? एक्चुअली होइन, मैले चाहिँ अब त्यो भोइसलेस पिपलको भोइस ल्याउँछु भनेर मैले यो टेलिभिजनमा चाहिँ हिमाली मन्थन प्रोग्राम चलाउँथेँ होइन, त्यो प्रोग्रामको थ्रुबाट स्पेसली मैले माउन्टेन गाइडहरूलाई पनि लिएर थिएँ होइन, तपाईँहरूले पनि अहिले युट्युबमा पनि हेर्न सक्नुहुनेछ होइन, जहिले पनि म अब जहाँ जान्छु क्लाइम्बरको इस्युलाई नै उठाउँछु क्या, जहिले पनि क्लाइम्बरहरूलाई चाहिँ क्लाइम्बरहरूलाई सोसियल सेक्युरिटी चाहिन्छ होइन, एउटा भत्ताको व्यवस्था चाहिन्छ, हरेक कुराहरू हुनुपर्छ भन्ने कुरामा नै म जहिले पनि लागि परेको हुन्छ र उनीहरूको इस्युमा नै कुरा गर्छु र होइन, अर्को भनेको चाहिँ मैले अब एभरेस्ट समिट गर्दाखेरि चाहिँ वुमन इम्पावरमेन्ट पनि गराउँछु भनेको थिएँ नि त होइन, जस्तो मैले 2018 एभरेस्ट सबमिट गरेँ, 2019 टु विडर्स एभरेस्ट एक्सपिडिसन 2019 भनेर मैले आफैले चाहिँ लिड गरेर उनीहरूलाई ग्रासरुटबाट एभरेस्टको चुचुरोसम्म पुऱ्याएर ल्याएर प्रेस मिट गराएर चाहिँ उहाँहरूको क्याम्पेनलाई चाहिँ मैले क्लोजिङ पनि गराएको थिएँ होइन, अब क्लाइम्बरहरूको इस्युमा भन्दाखेरि मैले पिलर अफ द माउन्टेन भन्ने डकुमेन्ट्री बनाइसकेको छु, अब चाँडै नै सो पनि देखाउँछु, त्यसमा स्पेसली क्लाइम्बरहरू चाहिँ को हो त क्लाइम्बर होइन, किन विदाउट क्लाइम्बर
चाहिँ एबिस सबमिट गर्न सकिँदैन है भनेर इन्फर्मेसन चाहिँ त्यो डकुमेन्ट्रीमा दिएको छु र जहिले पनि म अब यो टुरिज्म सेक्टर सम्बन्धी माउन्टेनियरिङ सेक्टर सम्बन्धीको कार्यक्रममा चाहिँ म जहिले पनि भने गर्छु कि फर्स्ट प्रायोरिटी क्लाइम्बरलाई दिनुहोस् होइन जब मैले सबमिट गरेर आइसकेपछि मैले मेरो दुईजना शेर्पाहरू लगेर गएकी थिएँ होइन उनीहरूलाई नि फ्रन्टमा ल्याएँ कि जब मेरो प्रेस मिट हुँदाखेरि उहाँहरूलाई फ्रन्टमा राखेँ होइन एयरपोर्टमा आएँ एयरपोर्टमा आउँदा उहाँहरूलाई अगाडि राखेँ होइन मेरो जुनै पनि इभेन्टमा चाहिँ उनीहरू दुईजना चाहिँ मैले अगाडि नै ल्याएँ कि जस अब विदाउट क्लाइम्बर चाहिँ एभरेस्ट सबमिट गर्न सक्दैन भन्ने कुरा चाहिँ म जहाँ पनि जुनै इन्टरभ्यूमा जहाँ जहाँ नेपालमा मात्र होइन विदेशको कार्यक्रममा जाँदाखेरि पनि भन्ने गर्छु जहिले पनि कन्टिन्यू रूपमा यो कुराहरू म चाहिँ उठाइरहेको छु. सो अब वुमेन इम्पावरमेन्टको कुरा गर्नुभयो होइन हामीहरू धेरै दिदीबहिनी हुनुहुन्छ जो चाहिँ अब माउन्ट एभरेस्ट क्लाइम्बिङको अब प्रोसेसमा हुनुहुन्छ उहाँलाई चाहिँ के टिप्स दिन चाहनुहुन्छ के एउटा जुन त्यो क्लाइम्ब गरिसकेपछि जुन लेसन तपाईँले सिक्नुभयो त्यो चाहिँ के दिन चाहनुहुन्छ उनीहरूलाई के भन्न चाहन्छु भनिसकेपछि जुन उद्देश्य लिएर जा गइरहनु भएको छ त्यो उद्देश्यलाई चाहिँ पुरा गर्नुहोला भन्छु किनकि 2018 केसमा हेर्नुहुन्छ भने होइन धेरैजनाले धेरै उद्देश्य लिएर चाहिँ नेपाली महिला धेरैले एभरेस्ट सबमिट गर्यो त्यो उद्देश्यहरू कहाँ गए त भनेर म जहिले पनि क्वेसन गर्ने गरिरहेको हुन्छु कि किनकि अस्ति भर्खरै मात्र त्यो वुमेन्स डेको बेलामा पनि एनएमएले राखेको प्रोग्राम थियो त्यो बेला मैले त्यो बेला पनि मलाई एउटा बोल्ने अवसर पाएकोले गर्दा मैले त्यहाँ पनि कुरा राखेँ कि 2018 सबमिट गरेका महिलाहरू के गरिरहेका छन् अहिले होइन एज अ मसँग त अब उदाहरणहरू धेरै छ होइन किनकि टु इयर्स एभरेस्ट एक्सपिडिसन लिड गरेँ होइन माउन्टेनियरिङ सेक्टरमा लागेको जति पनि माउन्टेनियर्सहरू छ उनीहरूको इस्युलाई बाहिर ल्याउनको लागि एनी टाइम मैले टेलिभिजन मार्फतबाट चाहिँ उनीहरूको आवाजलाई बाहिर बुलन्त रूपमा ल्याउने प्रयास गरिरहेको छु स्टिल पनि गरिरहेको छु र महिलाहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हिमाल हो होइन हिमालमा अब कोही जो कोही जाँदै हुनुहुन्छ भने फिजिकल्ली मेन्टली र फाइनेन्सियली एकदमै प्रिपरेसन हुनुहोस् होइन केही सजेसनहरू चाहिन्छ भने चाहिँ म चाहिँ एनी टाइम दिन तयार छु होइन अनि हेल्प पनि गरिरहेको हुन्छु होइन त्यही भएर जाँदाखेरि जुन उद्देश्य लिएर गएको छ हामीले त्यसलाई चाहिँ कन्टिन्यू रूपमा गर्नुपर्छ एउटा एभरेज सबमिट गर्नको लागि मात्र उद्देश्य लिएर जाने होइन कि त्यसलाई चाहिँ सँगसँगै लानु पऱ्यो क्या अब कस्तो हुन्छ भने हाम्रोमा चाहिँ नेपालमा अब उद्देश्य चाहिँ ठुल्ठुलो लिएर गइरहेको हुन्छ जब उद्देश्य लिएर टप पुगेर आएर काठमाडौँ आइपुग्दाखेरि त्यो उद्देश्य बिर्सिसकेको हुन्छ कि त्यो चाहिँ नगरिदिनु होला होइन जानुहोस् अब राम्रोसँग गएर आउनुहोस् अनि को जो कोही जाँदै हुनुहुन्छ महिलाहरू होइन उनीहरूलाई अब केही सजेसनहरू चाहियो कि सल्लाह सुझाव चाहियो भने चाहिँ म एनी टाइम दिन तयार छु. सो डोमा शेर्पा फर्स्ट फिमेल शेर्पा जर्नलिस्ट होइन हामी सबैले नै थाहा छ यो जर्नलिज्मको जर्नी चाहिँ कताबाट स्टार्ट भयो कसरी तपाईँले मोटिभेसन पाउनुभयो होइन र कहिले चाहिँ सोच्नुभयो कि म यो फिल्डमा लाग्छु भनेर मेरो बच्चापनदेखिको इच्छा थियो है मिडियामा आउने चाहिँ किनकि हामी अब गाउँघरमा हामी दुर्गम भेगमा जन्मियौँ होइन त्यो बेला हामीलाई एउटा माध्यम भनेको रेडियो नेपाल थियो अनि रेडियो नेपालमा 7 बजे कोमल ओलीले एउटा रेडियो नेपालको समाचार वाचन गर्थ्यो नि त होइन त्यो सुन्थ्यौँ हामी जहिले पनि सुन्ने भनेको बिहान 7 बजे समाचार हो होइन बेलुकीको 7 बजे हामी गाउँघरमा रेडियो नेपालमा त्यो समाचार जसले पनि सुन्छ क्या त्यहाँबाट पनि म इन्सपायर भएकी थिएँ होइन अनि गर्दै जाँदाखेरि अब एसएलसी पनि पास गरेँ एसएलसी पास गरेर काठमाडौँ आउँदाखेरि अब दन्तकालीन अवस्था बल्ल बल्ल साम्य भइरहेको थियो होइन इन्ट्रेस्ट मिडियामै थियो तर पनि घरबाट चाहिँ अब दन्तकालीन अवस्थामा त्यो बेला धेरै पत्रकार दाजुभाइहरू पनि अब मारिएको अवस्था थियो होइन त्यो भएपछि चाहिँ घरबाट चाहिँ होइन अब होटल म्यानेजमेन्ट पढ भने होइन होटल म्यानेजमेन्ट पढेँ पछि ब्याचलर अब प्लस टू सकेर ब्याचलरको लागि समय थोरै थियो होइन त्यो बेला त्यो समयलाई युटिलाइज गर्नको लागि चाहिँ म युथ क्लबहरूमा इन्भल्भ थिएँ होइन किनकि सोसियली रूपमा चाहिँ म एक्टिभेट नै थिएँ भनौँ न युथ क्लबहरूमा इन्भल्भ भएर म कामहरू गरिरहेको हुन्थेँ त्यो बेला पनि अनि त्यही बेला पत्रिका धेरै पढ्ने गर्थेँ मैले होइन पत्रिका पढ्ने सिलसिलामा चाहिँ कान्तिपुरमा सेफर्ड कलेजले चाहिँ 3 दिनको मिडिया सम्बन्धी तालिम दिइरहेको पत्रकारिता बेसिक जर्नलिज्म ट्रेनिङ दिइरहेको छ भन्ने कुरा थाहा पाएर चाहिँ आफैले खोज्दै गएँ त्यो बेला सेफर्ड कलेज यता हाडी गाउँमा थियो होइन त्यहाँ भएपछि खोज्दै गएँ अनि फर्म भरेर चाहिँ 3 दिनको ट्रेनिङ लिएँ होइन 3 दिनको ट्रेनिङमा चाहिँ हाम्रो डाक्टर सुरेश आचार्य होइन पत्रकार महासङ्घको पूर्व अध्यक्ष र हाम्रै कलेजको पनि उहाँले पढाउनु हुन्थ्यो कलेजलाई उहाँले लिड गरिरहनु भएको थियो उहाँले चाहिँ मलाई मेरो 3 दिनको पर्फर्मेन्स होइन मैले गरिरहेको एक्टिभिटीहरू देखेर चाहिँ तिमी मिडियामा इन्ट्रेस्ट छ भने आऊ भन्नुभयो होइन त्यहीँबाट चाहिँ नि इन्ट्रेस्ट थियो एकदम मिडियामा होइन अनि त्यही भएर सरले पनि मलाई भन्नुभयो अनि मैले पनि हुन्छ मलाई एकदमै इन्ट्रेस्ट छ मिडियामा पढ्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू सल्लाह लिइसकेपछि कलेजले नि मलाई स्कलरसिप पनि दियो त्यो बेला अनि उहाँहरूले जस अब माउन्टेनियरिङ सेक्टर अब शेर्पाहरू चाहिँ अहिलेसम्म यो कलेजमा अध्ययन गरेको छैन तिमी अध्ययन गर्दा राम्रो हुन्छ भनेर भन्नु भइसकेपछि चाहिँ उहाँहरूले नि मलाई इन्सपायर गराउनु पऱ्यो आफै मैले पहिलादेखिको एउटा मिडियामा आउने इच्छा भएकोले गर्दाखेरि चाहिँ अनि त्यहाँ जोइन गरेँ कलेज जोइन गरेको फर्स्ट सेमेस्टर सकेपछि
सकेपछि चाहिँ मैले मिडियामा काम गर्न सुरु गरेँ. सोल अनलाइनबाट सुरु गरेँ. फर्स्ट सेमेस्टर सकेपछि त्यहाँबाट कन्टिन्यू मिडियाको जर्नी चाहिँ यसरी नै सुरु भयो भनौँ न. सो 2010 मिडिया लाइनमा लाग्नुभयो होइन. 2010 2021 एउटा लामो समय होइन, धेरै तलमाथि भयो होला, सुख दुःखका कुरा भयो होला होइन. यो यत्रो समयमा चाहिँ सबैभन्दा एउटा लाइफ लेसन चाहिँ हजुरले के सिक्नुभयो यो फिल्डबाट? यो लाइफ लेसन भनेको चाहिँ मिडिया भनेको चाहिँ एउटा लत हुँदो रहेछ, किनकि मैले अनलाइनबाट सुरु गरेँ, पछि रेडियोको अनुभव लिएँ होइन. रेडियोको अनुभव लिँदै गइसकेपछि अन्त टेलिभिजनमा जोइन गरेँ होइन. यो मिडिया भनेको चाहिँ कस्तो भनेपछि हामीले अरूलाई इन्फर्मेसन दिने एउटा माध्यम हो नि त होइन. किनकि जस मैले केही कुरा बोलिरहेको छु भने पब्लिकली बुझ्ने भनेको त्यो कुरा हो होइन. त्यो कुरामा चाहिँ मलाई के लाग्यो भन्दाखेरि हामीले चाहिँ सही इन्फर्मेसनहरू दिनुपर्ने रहेछ होइन. किनकि गलत इन्फर्मेसनले चाहिँ अरूलाई हार्म्स गर्ने रहेछ होइन, अरूलाई त्यो नेगेटिभिटीहरू जाने रहेछ भनेर चाहिँ एनी टाइम मलाई मिडियाले लेसन दिएको भनेको चाहिँ मलाई एउटा पब्लिकमा आउनलाई एउटा सहज वातावरण बनाइदियो होइन. कन्टिन्यू रूपमा मैले मिडियालाई पढ्ने एउटा अवसर पनि जुराइदियो होइन. अर्को भनेको मिडिया भनेको चाहिँ यस्तो हो कि एभ्री डे टेक्नोलोजीहरू डेभलप भइरहेको छ, हरेक कुराहरूमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ क्या. किनकि म मिडिया पर्सन हुँ भनेर मात्र हुँदैन कि, त्यसमा चाहिँ उहाँहरूले अब थ्योरिकली प्र्याक्टिकल्ली हरेक कुराहरूको नलेज भएर जानुपर्छ है. एउटा सक्षम हुनुपर्छ मिडिया पर्सन भन्ने कुरा चाहिँ मलाई यो मिडियाले सिकाएको छ भनौँ. सो अहिले चाहिँ यहाँ बौद्धमा मटका चिया भनेर खोल्नुभएको छ, स्पेसल मटका चिया होइन. सो अब जर्नलिजममा पनि हुनुहुन्छ अनि त्यस साथसाथै बुक पनि लेख्दै हुनुहुन्छ आफ्नो, अनि फेरि यस्तो यो बिजनेस पनि छ. सो टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ हजुरले? टाइम भनेको त अब मलाई चाहिँ के लाग्छ भने टाइम भनेको हामी आफैले मिलाउने हो. किनकि म घरमा अब मलाई समय छैन भनेर म सुतेर बस्यो भने म सुतेको सुते हुन्छु नि त होइन. अनि त्यो टाइमलाई चाहिँ अब बिहानदेखि बेलुकासम्म एउटा सेड्युल बनाएर हिँड्यो भने टाइमलाई म्यानेज गर्न सकिन्छ. अहिले मैले क्याफेलाई पनि टाइम दिन भ्याइरहेको छु, म बुक लेखिरहेको छु त्यसलाई पनि टाइम दिन भ्याइरहेको छु भन्दाखेरि चाहिँ के हुन्छ भनेपछि त्यो भनेको आफैले आफूलाई चाहिँ समय निकाल्नुपर्ने हुन्छ, आफैले चाहिँ अब टाइम म्यानेज गरेर हिँड्नुपर्छ. र म बिजी छु भन्दाखेरि पनि त्यो समयलाई चाहिँ सेड्युल वाइज मिलाएर हिँड्यो भने चाहिँ सकिन्छ. सो अब क्याफे खुलेको अब एक महिना जति भयो होला है, त्योभन्दा अगाडि पनि प्लानिङहरू हुन्छ अब खोल्ने भनेपछि ठाउँहरू, अनि त्यसपछि नामहरू के राख्ने, कस्तो खालको अरूभन्दा कसरी डिफ्रेन्ट बनाउने भनेर हुन्छ होइन. त्यो चाहिँ अब तपाईँले आफै गर्नुभयो र कसरी कहाँबाट इन्सपायर हुनुभयो, कसको साथ पाउनुभयो? यस्तो हो, लकडाउन भयो. लकडाउनमा मैले आफ्नो टेलिभिजनको जब पनि छोडेँ होइन. लकडाउनको सिचुएसनमा मेरो एउटा प्रगति भनेको मैले आफ्नो थेसिस सकाएँ, मास्टर डिग्री कम्प्लिट गरेँ. सँगसँगै म 50 वुमेन फ्रम द नेपाल भनेर पनि सेलेक्ट भएर त्यो बुक पनि अब मार्केटमा आइसक्यो होइन. त्यो चाहिँ अब अस्ट्रेलियन राइटरले लेखेको हो होइन. जस्तो राम्रो भयो, खुसी पनि लाग्यो होइन. किनकि लकडाउनमा जब छोडिरहेको अवस्थामा थेसिस सकाएर मास्टर डिग्री क्लियर पनि गर्नु पाएँ. अर्को भनेको 50 वुमेनको एउटा बुक पनि पब्लिस भयो होइन. त्यो चाहिँ मलाई एकदम प्राउड पनि फिल भयो. र अर्को भनेको अब क्याफे खोलिरहँदाखेरि भनेको अब लकडाउनले नै मलाई सिकाएको हो. किनकि योभन्दा अगाडि पनि मैले बिजनेस गर्दै आएको हो होइन. किनकि म मिडियामा कन्टिन्यू जानको लागि हामीलाई अब मिडियाको स्यालेरी मात्रै पुग्दैन होइन. किनकि तपाईँ हामी सबैजना एउटा मिडियामा भएकोले गर्दाखेरि मिडियाको स्यालेरी ताकेर बसेर जीवन चलाउँछु भन्दाखेरि हामीलाई गाह्रो हुन्छ. त्यही भएर चाहिँ साइड बिजनेस भयो भने अब एकदमै इन्ट्रेस्ट मिडियामा होइन, फ्युचर नै मिडियामा देख्ने भइसकेपछि चाहिँ मैले अब जहिले पनि म के गर्छु भन्दा म साइड बिजनेस राखेर मात्रै मिडियामा आउँछु क्या. किनकि यो भनेको मेरो इन्कम सोर्स हो, मिडिया भनेको मेरो प्यासन पनि हो. म कन्टिन्यू रूपमा मिडियामा जानको लागि चाहिँ केही न केही गर्नुपर्छ भन्ने हिसाबले क्याफे इनारा भनेर खोलेको छु होइन. सानो छ, किनकि म जुनै काम पनि म सानोबाट सुरुवात गर्छु होइन. किनकि अब मेरो अब मिडिया जर्नीलाई हेर्ने हो भने अनलाइनबाट सुरु गरेँ, रेडियोमा गरेँ, टेलिभिजनमा गरेँ होइन. अहिले आफ्नो युट्युब च्यानल चलाउन लागिरहेको छु. त्यो भनेको चाहिँ सानोबाट हामीले सुरुवात गर्दै गयो भने लेसन हो क्या, एक्सपिरियन्स गेन गर्दै गर्दै गरेँ ठुलो म जान सकिन्छ नि त होइन. अहिले मैले बौद्धको अब अपोजिटको बाटो तल यहाँ अहिले क्याफे इनारा खोलेको छु नि, सानोबाट सुरु गरेको छु होइन. सानोबाट गरेर बिस्तारै बेला ब्रान्च क्रिएट गर्दै अब कहाँसम्म पुगिन्छ त्यसरी लाने, तर मिडियाले चाहिँ कन्टिन्यू गर्ने भनेर चाहिँ साइड बिजनेसको रूपमा चाहिँ मैले क्याफेलाई राखेको. सो क्याफे इनारा भनेर नाम दिनुभएको छ है, अभियसली यसको मिनिङ पनि होला, त्यसको मिनिङ चाहिँ के हो? यो भनेको चाहिँ साइनिङ लाइट भन्छ होइन, नेम अफ द गर्ल भनेर भनिरहेको हुन्छ. यो चाहिँ अरेबियन वर्डबाट हो. त्यही भएर चाहिँ धेरै नामहरू खोज्दै जाँदाखेरि धेरैसँग नाम जुदिने भएकोले गर्दाखेरि चाहिँ म एकजना हाम्रो डिजाइनर बहिनी छ, दुईजना मिलेर चाहिँ क्याफे इनारा भनेर चाहिँ राखेको. सो एकदमै मल्टी ट्यालेन्टेड पर्सन पनि हुनुहुन्छ हजुर, बुक लेख्नु भएको छ, जर्नलिजममा हुनुहुन्छ, साइड बिजनेस पनि गर्दै हुनुहुन्छ होइन. अनि त्यसपछि अब फ्युचरमा चाहिँ अब के प्लान्सहरू छ, के नयाँ जर्नलिजममा के नयाँ निकाल्दै हुनुहुन्छ या कुनै नयाँ कामहरू के गर्दै हुनुहुन्छ?
फ्युचर प्लानिङ त्यही नै हो अहिले पहिलो कुरा भनेको प्रायोरिटी मैले बुकलाई दिइरहेको छु होइन बुक लेखिसकेपछि युट्युब च्यानल चलाउनुको लागि अब हाम्रो टिम नै छ होइन नामहरू सबै क्रिएट भइसक्यो तर पनि हामीले चाहिँ अहिले युट्युबमा हामी आएका छैनौँ होइन बिस्तारै चाहिँ अब कन्टिन्यू रूपमा मिडियामै लाग्छु अब बिजनेसलाई भनेको बिस्तारै बिस्तारै चाहिँ अब बिजनेस पनि सेटल गर्दै लानुपर्ने हुन्छ अगाडि बढ्दै जानुपर्ने हुन्छ अब मेरो पहिलादेखिको चाहना त्यही हो म ट्राभल धेरै गर्ने मान्छे हो होइन मलाई ट्राभल चाहिँ एकदम गर्नु मनपर्छ त्यही भएर ट्राभल गर्छु होला देश विदेश घुम्छु होइन सँगसँगै अब मिडियालाई कन्टिन्यू रूपमा लान्छु अब भइहाल्यो भने अब आफ्नो युट्युब प्रोग्राम कसरी राम्रोसँग चल्यो भने कुनै टेलिभिजनहरूसँग चाहिँ कोलाबोरेसन गरेर चाहिँ यो प्रोग्रामलाई कन्टिन्यू लाने प्लानिङ गरिरहेको छु र यो बुक सकेपछि साथसाथै म फेरि अर्को बुकको लागि पनि तयारी गर्छु होला जस्तो लाग्छ सो क्याफे इनाराको चाहिँ होइन सबैभन्दा स्पेसल कुरा के छ होइन जसले चाहिँ अब हाम्रो भ्युअर्सहरूलाई र कस्टमर्सहरूलाई लोभ्याउँछ यहाँको स्पेसल भनेको चाहिँ प्योर भेज हो होइन किनकि हामीले यहाँ भेज आइटम मात्रै बेच्छौँ होइन अर्को भनेको चाहिँ क्याफे इनाराको स्पेसल भनेको चाहिँ मटका टी हो र भेज मोमो र हामीले लाफिङहरू सेल गर्ने गरिरहेका छौँ अरूको भन्दा अलिक डिफ्रेन्ट वेमा जाउँ न त भनेर मटका टी सुरु गरेको छु लाग्छ हाम्रो कम्युनिटी यताउताबाट चाहिँ पहिलो नै होला यसरी सुरुवात गरिरहेको छु होइन धेरै क्याफेहरू खोल्नु भएको छ यताउता गर्नुभएको छ तर मैले चाहिँ आफै ट्राभल गरिरहँदा यताउता गर्दाखेरि चाहिँ खै मलाई के हो दिमागमा के आउँछ होइन त्यो गरिहाल्छु कि मेरो चाहिँ बानी कस्तो भने केही एउटा काम गर्छु सुरुवात गर्छु भनेपछि म त्यसलाई सुरु गरेरै छोड्ने बानी चाहिँ बच्चापनदेखि नै लागेर पनि होला त्यही भएर चाहिँ अब छुट्टै तरिकाले जाउँ न त भनेर अब अलिकति ठाउँ भित्रपट्टि छ तर पनि तपाईँहरू आएर एकचोटि टेस्ट गर्नु मटकाटी टेस्ट गरिसकेपछि कस्टमरहरू चाहिँ रिटर्न ब्याक आउनुहुन्छ सो भेज आइटम मात्र राख्छु भनेर भन्नुभयो होइन त्योमा चाहिँ कुनै स्टोरी छ या भेज मात्र राख्नुको कुनै कारण छ होइन म आफै पनि भेजिटेरियन हुँ होइन किनकि म आफै पनि अब बारीतिर गएर खाइरहँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि हो यसमा केही मिसेको छ कि के गरेको छ कि भन्ने मलाई फिल हुन्थ्यो होइन अनि प्रायः जस्तो म बाहिर खाइहालेँ पनि मेरो सर्टिन ठाउँहरू छ क्या त्यो ठाउँ बाहेक म अरू ठाउँमा खाँदिनँ होइन अनि त्यही भएर चाहिँ अब आफै पनि भेज भएकोले गर्दा अब कति धेरै अहिले त भेगनको इस्युहरू पनि उठिरहेको छ इन्टरनेसनल रूपमा उठिरहेको छ त्यो कुराहरूलाई पनि मध्यनजर गर्दा चाहिँ मैले अनि हुन्छ अब आफै पनि भेजिटेरियन अब भेजिटेरियनबाटै सुरु गरौँ न त भन्ने हिसाबले सुरु गरेको सो अब फेरि पनि माउन्ट एभरेस्ट क्लाइम्ब गरिसकेपछिको जर्नीको कुरा गर्छौँ होइन त्यहाँबाट आइसक्नुभयो र त्यसपछि चाहिँ हजुरको लाइफमा कतिको चेन्जेसहरू आयो एभरेस्ट सम्मिट गरेपछि धेरै कुरामा चेन्ज आयो किनकि एभरेस्ट सम्मिट गर्नु भनेको चाहिँ मृत्युलाई जितेर आउनु हो होइन मैले मृत्युलाई जितेर आएँ त्यसपछि भनेको अब पहिलाको जस्तो लाइफ थिएन होइन किनकि एउटा पब्लिकमा जाँदाखेरि पहिला म जहाँ कहीँ हिँड्न सक्थेँ भन्दाखेरि एभरेस्ट सब्मिट गरिसकेपछि मैले सर्टिन आफूलाई पनि अब त्यो अनुसारले हिँड्नुपर्ने स्थिति आउँछ होइन भनेको धेरै लाइफमा धेरै चेन्जहरू आयो र धेरै कुरा सिकायो एभरेस्टले चाहिँ मलाई लाइफ भनेको के हो होइन मान्छेको मृत्युको मुखमा पुगेर बाहिर निस्किसके मान्छेलाई के हुन्छ त होइन भन्ने कुरालाई पनि सिकायो अर्को भनेको एभरेस्ट सब्मिट गरेर नभन्दा अगाडि एउटा डोमा शेर्पा मात्रै थियो होइन एभरेस्ट सब्मिट गरिसकेपछि चाहिँ शेर्पा समुदायको चाहिँ महिलाबाट पत्रकारिता विषय पढेर र सगरमाथा आरोहण गर्ने एउटा महिला हो है भनेर चाहिँ चिनिँदाखेरि चाहिँ त्यहाँ भनेको धेरै कुरो च्यालेन्जिङ वेहरू पनि छ हामीलाई होइन धेरै चुनौतीको सामना पनि गर्नुपर्ने हुन्छ टाइटल पाइसकेपछि त्यो टाइटललाई जोगाउनको लागि हामीले धेरै कुराहरूलाई कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ र धेरै कुराहरू सिक्ने अवसर पनि पाइन्छ त्यो नै हो सो अब त्यो जर्नीमा चाहिँ होइन कति कुनै बेला चाहिँ तपाईँलाई फिल भयो कि भएन अब म सक्दिनँ होला सायद मैले यहीँबाट फर्किनु पनि पर्छ होला भन्ने त्यस्तो कहिलेकाहीँ कुनै बेला डिमोटिभेट फिल गर्नुभयो कि नै डिमोटिभेट भन्ने चाहिँ मैले एभरेस्ट सब्मिट गर्दाखेरि मेरो फर्स्ट एटेम्प चाहिँ सक्सेस नभएको हो होइन म 8500 मिटरसम्म पुगेर रिटर्न ब्याक आउनु परेको थियो क्या त्यो बेला चाहिँ ओहो अब चाहिँ मैले एउटा उद्देश्य लिएर गएको थिएँ होइन त्यो अब पुरा भएन भन्ने कुरा चाहिँ मेरो मनमा थियो तर पनि म सक्छु किनकि मलाई चाहिँ के थियो भन्दाखेरि अघि पनि मैले भने बच्चापनदेखि नै मैले एउटा काममा हात लगाएपछि त्यसलाई म जसरी भने पुरै गर्ने एउटा त्यस्तो खालको बानी भएकोले गर्दाखेरि सब्मिट पहिलोचोटि सब्मिट भएन अलिकति गाह्रो पनि फिल भएको थियो दुःख पनि लागेको थियो होइन दोस्रोचोटि अब दुई दिन बेस क्याम्पमा रेस्ट गरेर रेल जान पाएकी थिएँ होइन गएर आउँदाखेरि चाहिँ त्यही हो अब पहिलो एटेम्प सक्सेस नहुँदाखेरि चाहिँ दुःख लागेको थियो अब सक्दिनँ होला जस्तो पनि फिल भएको थियो तर पनि ममा एनर्जी थियो होइन म गर्न सक्छु जसरी भए पनि सगरमाथाको चुचुरो चुमेर आउँछु भन्ने भएकोले गर्दाखेरि चाहिँ जो सक्सेस भएर आएँ त्यो नै हो अब के अरे 8500 मिटरमा पुगेर फर्किँदाखेरि चाहिँ जस अब सक्दिनँ के होला कस्तो होला भन्ने कुरा चाहिँ भएको थियो
सो अब जुन सेर्प अब क्लाइम्बर्सहरू हुनुहुन्छ होइन नयाँ क्लाइम्बर्स र त्यसै गरी जुन चाहिँ जो चाहिँ अब जर्नलिजम सेक्टरमा आइ आउन खोजिराख्नु भएको छ शेर्पा कम्युनिटीबाट होइन उहाँहरूलाई चाहिँ कस्तो सुझावहरू दिन चाहनुहुन्छ कतिको गाह्रो हुन्छ या कतिको सजिलो हुन्छ के चाहिँ सजेसन दिन चाहनुहुन्छ म शेर्पा समुदायबाट जति पनि पत्रकारिता पेसामा आउने भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि पत्रकारिता पेसामा लाग्छु भनेर मात्र हुँदैन होइन यसको लागि चाहिँ हामीले अब प्र्याक्टिकल्ली र थ्योरिकल्ली नलेज दुइटै हुनुपर्छ सँगसँगै भनेको एजुकेसन पनि हुनुपर्ने हुन्छ अहिले जति पनि हाम्रो समुदायबाट पत्रकारिता विषयमा आउनुभएको छ नि त पहिला अग्रजहरू आउनुभयो उहाँहरूले एउटा अब हाम्रो कम्युनिटीलाई पनि चाहिन्छ हामी पनि आउनुपर्छ मिडियामा भनेर उहाँहरू आउनुभयो उहाँहरूले एकदम राम्रो गरिदिनु भएको छ अहिले आउने यङ जेनेरेसनहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि ट्रेनिङ लिएको भरमा पत्रकारिता पेसामा म पत्रकार हुँ भन्दै नहिँदिनु होला भन्न चाहन्छु अर्को भनेको चाहिँ उहाँहरूलाई के भन्छु भन्दाखेरि अहिले त कलेजहरू धेरै छ नि त होइन कलेजमा जानुहोस् होइन कलेजसम्म एटलिस्ट भएन भने ब्याचलर अथवा मास्टर डिग्रीसम्म चाहिँ पत्रकारिता विषय पढेर चाहिँ आउनुभयो भने हामीले पत्रकारिता कसरी गर्ने होइन कुन कुरालाई चाहिँ कसरी लिने भन्ने कुराहरूलाई चाहिँ जान्ने एउटा अवसर पनि पाउँछ र सँगसँगै हामी अब हिमालयन रिजनबाट शेर्पा कम्युनिटीबाट भइसकेपछि हाम्रो भाषामा समस्या आउँछ होइन किनकि अहिले म पनि तपाईँहरूसँग बोलिरहँदाखेरि कति ठाउँमा मैले आफ्नो भाषा अलिअलि भए पनि मिसिएँ होला होइन कुनै वर्ड प्रनाउन्सिएसन गर्दाखेरि त्यो वर्डहरू चाहिँ आएन होला लाइक अब हामी हिमालयन रिजनबाट भइसकेपछि के हुन्छ भनेपछि कति शब्दहरू चाहिँ हामीले बोल्न पर्दैन होइन एउटा क ख घ घ ङ हुन्छ नि हाम्रो क ख घ हुन्छ घ हुँदैन क्या त्यही भएर हामीलाई घर पढ्नु पर्ने घर भन्छ क्या लाइक त्यो खालको वर्डहरू आउँछ होइन तर म के भन्छु भन्दाखेरि म बोलिरहँदाखेरि मेरो हाम्रो भाषा मिसिन्छ होइन भाषा मिसिनु भनेको चाहिँ एउटा आइडेन्टिटी हो तर मैले दिएको इन्फर्मेसन प्रष्ट बुझिन्छ भने त्यो चाहिँ एउटा कम्युनिकेसनको मिडियम हो माध्यम हो र हामीले इन्फर्मेसन दिने हो त्यही भएर अहिले आउने भाइ बहिनीहरूलाई चाहिँ अब ट्रेनिङ लिएर भन्दा पनि ती विषय अध्ययन गरेर र सँगसँगै अध्ययन सँगसँगै अब प्र्याक्टिकली रूपमा जानको लागि कुनै टेलिभिजन हुन्छ कुनै रेडियो हुन्छ अनलाइनहरू अहिले धेरै छ होइन त्यहाँ चाहिँ एफिलिएट भएर काम गर्दै आफ्नो अध्ययनलाई निरन्तरता दिएर अध्ययनसँगै प्र्याक्टिकली नलेज लिएर आउनुभयो भने सकिन्छ भाषाको समस्यामा धेरैजना हाम्रो भाइ बहिनीहरू चाहिँ एकदमै हो हाम्रो भाषा मिसिन्छ गाह्रो होला भन्ने कुराहरू आइरहेको हुन्छ कति भाइ बहिनीहरू भेट्नुहुन्छ भेट्दाखेरि मैले सजेसन यही दिन्छु कि तपाईँहरू नगर्नुहोस् होइन हिम्मत नहार्नुहोस् गर्नुहोस् एक न एक दिन त राम्रोसँग पुगिन्छ यो नै सजेसन दिन चाहन्छु पढेर नै आउनुहोस् होइन पढेर आयो भने हरेक कुरा सिकिन्छ पढेर मात्र आयो भने पछि माथिल्लो लेभलमा पुग्न गाह्रो हुन्छ होइन एज अ मलाई अब कुनै टेलिभिजनमा जानु पऱ्यो के गर्नु पऱ्यो भने कस्तो छ भने चाहिँ मसँग प्र्याक्टिकली नलेज पनि छ टेलिभिजनको एक्सपिरियन्स पनि छ अर्को भनेको एजुकेसनको पार्ट हेर्ने पनि मैले मास्टर डिग्री सकाएको छु भनिसकेपछि म लड्न सजिलो भयो कि मलाई जहाँ पनि जान मलाई सजिलो भयो नि त मात्र मसँग चाहिँ प्र्याक्टिकली नलेज र मसँग एक्सपिरियन्स मात्रै 4 इयर्सको तर मेरो एजुकेसन चाहिँ प्लस टू मात्रै छ भने त मलाई त्यहाँ जानु गाह्रो हुन्थ्यो नि त होइन किनकि हरेक कुराहरू चाहिँ मिडियामा के गर्ने कसो गर्ने भन्ने कुराहरू त सबै हामीले थ्योरीमा पढ्ने हो नि त होइन त्यो कुराहरूलाई चाहिँ युटिलाइज गर्नको लागि ती कुराहरू लिनको लागि चाहिँ यो कुरा दुइटै चाहिन्छ र यो कुराहरू गर्नुभयो भने चाहिँ हाम्रो समुदायको भाइ बहिनीहरू पनि अबको दिनहरूमा मिडियामा राम्रोसँग आउन सक्छन् र राम्रोसँग टिक्न सक्छ जस्तो लाग्छ सो वुमेन इम्पावरमेन्ट र सोसियल वर्कमा हजुरले एकदमै कन्ट्रिब्युसन गरिराख्नु भएको छ होइन सो कहिले चाहिँ फिल भयो हजुरलाई होइन वुमेन इम्पावरमेन्ट एकदमै इम्पोर्टेन्ट छ र मैले पनि यसमा कन्ट्रिब्युट गर्नुपर्छ र सोसियल वर्कमा पनि कन्ट्रिब्युट गर्नुपर्छ भने म चाहिँ अहिले पनि आदिवासी जनजाति युवा महासङ्घको चाहिँ महिला उपाध्यक्ष हुँ होइन म स्पेसली महिलाहरूको इस्युमै काम गर्छु त्यहाँ बसेर पनि होइन त्यो गरिरहँदाखेरि किनकि म धेरै ट्राभल गर्छु होइन किन ट्राभल गरिरहँदाखेरि म दुर्गम भेगहरूमा जाने गर्छु त्यहाँ जाँदाखेरि के देख्छु भन्दाखेरि महिलाहरूमा जस अब हाम्रो हिमालयन समुदायमा के हुन्छ भने जिम्मेवारी महिलालाई दिएको हुन्छ होइन तर उहाँहरूमा एजुकेसन हुँदैन क्या एउटा घरको ताला चाबी दियो भन्दैमा ऊ चाहिँ अब सबै कुरामा सक्षम भयो भने हुँदैन नि त होइन म एउटा जहिले पनि मैले प्रश्न गरेँ यो हो कि हिमालयन रिजनको महिलाहरूलाई स्वतन्त्रता छ भन्छ क्या होइन सबै कुराहरू फ्रिडम छ हरेक कुराहरू पायो भनिरहेको हुन्छ तर पनि माथिल्लो लेभल गभर्मेन्ट लेभलमा किन पुगेन क्वेसन मेरो त्यहाँ हुन्छ होइन त्यही भएर चाहिँ र हरेक सेक्टरको अलिकति ठुलो पोस्टमा हेरौँ हिमालयन रिजनको मान्छेहरू भेटाउन गाह्रो छ नि त एउटा घरको ताला चाबी दिएर घरभित्र रमाउँदाखेरिको सिचुएसनहरू मैले देखिरहेको थिएँ होइन आफै पनि अब गाउँघरमा दुर्गम भएकोहरू गरेकोले गर्दाखेरि चाहिँ त्यहाँ महिलाहरूलाई अब
हेर्ने दृष्टिकोणै फरक छ. तर म चाहिँ त्यस्तो फ्यामिलीबाट हुर्किनँ होइन, किनकि मेरो फ्यामिलीमा चाहिँ कस्तो थियो भन्दाखेरि छोराछोरी बराबर हो भन्ने हिसाबमा चाहिँ म त्यो खालको फ्यामिलीबाट हुर्केकोले गर्दाखेरि चाहिँ मलाई अहिले महिलाहरूको इस्यु उठाउन सजिलो भइरहेको छ क्या. किनकि महिलाहरूलाई म के भन्छु, जसलाई पनि एजुकेसन लिनुहोस् भन्छु कि म दुर्गम भेगमा जान्छु, म ट्रेनिङहरू दिइरहेको हुन्छु होइन, वुमन इम्पावरमेन्टको कुराहरूमा भयो, ग्लोबल वार्मिङ सम्बन्धीको इभेन्टहरूमा हामीले स्पेसली हेर्ने त्यो एउटा इन्डिजिनस वुमेनहरूको इस्युमा हेर्ने भएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई जहिले पनि भन्छु कि एजुकेसन लियो भने मानिलियो कुनै एउटा महिलाले प्लस टूसम्म पढेको छ भने उसले फ्युचरमा के गर्न सक्छ कि उसले आफूलाई के भइरहेको छ भन्ने कुरालाई चाहिँ हेर्न सकिन्छ नि त होइन. जब हामीसँग एजुकेसन छैन भने त हामी के पनि गर्न सक्दैनौँ नि त होइन. अहिले मसँग एजुकेसन छ, म मास्टर डिग्री सकाएर बसिरहेको छु, मैले पसल गर्न आफ्नै लगानीमा पसल खोल्न सकिरहेको छु भन्दा म मिडियामा टिक्न सकिरहेको छु भन्ने कुरा मलाई मेरो एजुकेसनले दियो र मैले पढ्न पाएँ भन्दा म अरू दिदीबहिनीहरूलाई पढ्नु पाइरहेको छ नि त होइन. उनीहरूलाई चाहिँ अब पढ्नुपर्छ, अगाडि आउनुपर्छ र कुनै महिलाहरूले के गर्न चाहिरहेको छ भने चाहिँ म एनी टाइम सपोर्ट गर्छु होइन. किनकि अघि पनि मैले भने टु विडोज लिड गरेँ होइन, त्यस्तै गरी अब एउटा बच्चा हामीसँग बसेर पढिरहेको छ माउन्टेनियरिङ फिल्डकै हो होइन, किनकि बुवा हिमालमा बितेर चाहिँ सङ्कोश भएको एउटा बहिनी हामीले अहिले बोर्डसमा ल्याएर हामीले पढाइरहेको छ. मलाई एउटा मेरो साथी छ बाहिर होइन, उनीहरू उसले मिलेर हामीले अहिले बोर्डस राखेर गाउँमा ऊ 3 वर्ष पढ्न नपाएर बसिरहेको थियो बहिनी होइन, त्यसलाई हामीले काठमाडौँ ल्याएर अहिले हामीले यो मन्जुश्री सामुदायिक विद्यालयमा चाहिँ हामीले बोर्डस राखेर पढाइरहेको छौँ होइन. त्यो भनेको चाहिँ किनकि मलाई के लाग्छ भनेपछि महिला हामी महिलाले महिलालाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा म जहिले पनि जान्छु कि त्यो बहिनीलाई हामीले गाउँबाट ल्याएर 3 दिनको बाटोबाट ल्याएर काठमाडौँ ल्याएर पढाइरहेको छ भन्दाखेरि त ऊ बहिनी पछि गएर अगाडि गयो भने त ऊ एकजना हामीले धेरैले नसकेला तर एकजनाले त हामीले उत्पादन गऱ्यौँ नि त. त्यही भएर जहिले पनि मेरो के हुन्छ कि महिलाले के गर्न खोजिरहेको छ भने चाहिँ म एकदमै सपोर्ट गर्छु. जहिले पनि कोही मसँग आएर जोडिन चाहनुहुन्छ भने ओके सपोर्ट गर्छु. त्यही भएर चाहिँ वुमन इम्पावरमेन्टको इस्यु चाहिँ यसरी नै उठेको, यसरी नै गरिरहेको छ अहिले. सो अब चाहिँ कार्यक्रमको अन्त्यतिर पुगिसक्यौँ होइन हामी. सो यो जुन हजुरले नयाँ बिजनेस खोल्नु भएको छ क्याफे इनारा भनेर, यसको बारेमा चाहिँ हाम्रो भ्युअर्सहरूलाई केही भनिदिनुहोस् न. अब काम भनेको सानो ठुलो हुँदैन होइन, कामलाई चाहिँ हामीले अब सानो ठुलो म यति पढेको छु मैले यो काम गर्नु हुँदैन भन्ने कुरा होइन कि, काम चाहिँ जति पढेको होस् जे गरेको होस् सानोबाट सुरुवात गर्नुपर्छ. मैले क्याफे इनार भने सानो खोलेको छु होइन, 9 जनाको क्यापेसिटी मदरसेभित्र होइन, तर पनि यसको म्यासेज चाहिँ के जान्छ भन्दाखेरि महिलाहरू सक्षम हुनुपर्छ है भन्ने कुरामा हो मेरो जहिले पनि होइन. किनकि म इन्डिपेन्डेन्ट छु होइन, म आफैले आफ्नो लागि सबै कुराहरू गर्न सकिरहेको छु भनिसकेपछि अन्य महिलाहरू इन्सपायर होस्, महिलासँगै अनि जति पनि नेपाली दाजुभाइ थियो दिदीबहिनीहरू हुनुहुन्छ होइन, देश विदेशमा गइरहनु भएको छ, विदेश खाडी मुलुकमा गएर यति दुःख गर्नुभएको छ, ती दुःखहरू भनेको हामीले नेपालमा गरे पनि सकिन्छ है भन्ने कुरा हो. कतिजना आउनुहुन्छ ए तिमीले त ठुलो क्याफे खोल्यो होला भनेको सानो पो रहेछ भन्नुहुन्छ क्या मलाई होइन. मैले भन्छु कि म सुरुवात जहिले पनि सानोबाट गर्छु तर पछाडि फर्केर चाहिँ म हेर्न नपरोस् भन्ने हिसाबले चाहिँ म गइरहेको हुन्छ है भन्छु. र त्यही हो सबैलाई भ्युअर्सहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि आइदिनु होला क्याफे इनारामा आएर मटका टी टेस्ट गरिदिनु होइन. यहाँ चाहिँ प्योर भेज हो, भेज खानेकुराहरू पाइन्छ. तपाईँहरू आउनुभयो भने मटका टी त्यसै गरी लाफिङसँगै अब भेज मोमोहरू ट्राई गर्न सक्नुहुनेछ. र काम चाहिँ सानो ठुलो नपर्नुहोस्, म पढेको छु लेखेको छु मैले कलम मात्रै चलाउनुपर्छ होइन कि, कलम सँगसँगै हामीले आफूलाई जिउनको लागि यसो सानो सानो कुराहरूलाई पनि लियो भने नेपालमा गर्ने ठाउँ धेरै छ. तर त्यो कहाँ कहाँ के गर्ने भन्ने कुरा चाहिँ हामी आफैले लिएर हिँड्यो भने चाहिँ हामी विदेश जानु पर्दैन, नेपालमै आफ्नो श्रमलाई श्रम आफ्नै देशमा गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने सन्देश दिन चाहन्छु. हजुरले हामीलाई टाइम दिइदिनु भयो है, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु. सो लास्टमा भ्युअर्सहरूलाई के भन्न चाहनुहुन्छ हजुर? स्पेसली तपाईँहरू थ्याङ्क यू सो मच होइन, मेरो क्याफेसम्म आएर तपाईँहरूले मेरो इन्टरभ्यू लिइदिनु भएको छ. भ्युअर्सहरूलाई अघि भने जस्तो त्यही हो, कामलाई सानो ठुलो नभन्नुहोस् होइन, सधैँ अगाडि बढ्नुहोस्, त्यो नै हो. अब नेपालमा पनि हामीले गर्न सक्छौँ होइन, किनकि योभन्दा अगाडि पनि मैले अब फ्यान्सी पसल चलाएकी थिएँ जस राम्रैसँग गरिरहेको छु. म नेपालमा छु, नेपालमा टिकिरहेको छु क्या, मिडियामा काम गरेर साइड बिजनेस लिएर कन्टिन्यू रूपमा गरिरहेको छु भन्दाखेरि त्यही नै हो, नेपालमै केही गर्नुहोस्, आफ्नै देशलाई माया गर्नुहोस्, त्यही नै भन्न चाहन्छु. दर्शकबिन आज भने कार्यक्रममा हामीले फर्स्ट फिमेल शेर्पा जर्नलिस्ट माउन्ट एभरेस्ट समिटर डोमा शेर्पाजीसँग कुराकानी गऱ्यौँ र उहाँहरूको माउन्ट एभरेस्टको जर्नी र साथसाथै जर्नलिज्मको जर्नी र अहिले भर्खर उहाँले स्टार्ट गर्नुभएको बिजनेस इनारा क्याफे भनेर उहाँले बौद्धमा खोल्नु भएको छ त्यसको बारेमा पनि कुराकानी गऱ्यौँ र उहाँको बौद्धमा रहेको क्याफेमा आएर एकचोटि आइदिनु होला होइन, भेजिटेरियन खानाहरू ल्याउनु भएको छ र साथसाथै
स्पेशल मटका टी पनि ल्याउनु भएको छ र कार्यक्रम शिखर टिभीलाई सब्सक्राइब गरिदिनु होला र लाइक फलो र सेयर पनि गरिदिनु होला।